उच्च रक्तचाप मुटु रोगको नियमित परीक्षण गराउन नेपालीहरू केही हदसम्म राजी भए तापनि क्यान्सर रोगको परीक्षणमा भने उनीहरू आदर गरेको पाइएको छ। स्वरूपा श्रेष्ठ सामाजिक अभियन्ता हुनुहुन्छ। खास गरी क्यान्सर रोगबारे जनचेतना फैलाउन उहाँको महत्त्वपूर्ण योगदान छ। एक दशक अघिसम्मको अवस्थामा क्यान्सरका बिरामी खुलेर बाहिर आउन सकेका थिएनन्। न त नेपालमा क्यान्सर रोगको उपचारका लागि सुविधा सम्पन्न अस्पताल नै थिए। 2 वर्ष भारतमा रहँदा नेपालबाट क्यान्सर रोगको उपचारमा जानेहरूको अवस्थाले स्वरूपा श्रेष्ठलाई झनै पिरोल्न थाल्यो। क्यान्सर रोगका विशेषज्ञ डाक्टर रहेका श्रीमानसँगै त्यहाँ रहनुभएकी श्रेष्ठलाई नेपालमा क्यान्सर रोगबारे केही गर्न पाए हुन्थ्यो भन्ने हुटहुटी चल्न थाल्यो। क्यान्सर रोगको उपचारका लागि भारत आउने कतिसँग त पैसा नै हुन्थेन, कतिको पैसा चोरी हुन्थ्यो। यस्ता समस्या श्रेष्ठले प्रत्यक्ष देख्न र भोग्न सुन्नु पर्यो। फर्स्ट म मेरो हस्बेन्ड डाक्टर सुदीप श्रेष्ठ क्यान्सर विशेषज्ञ हुन्। उहाँ दिल्लीमा क्यान्सर विशेषज्ञ हुनको लागि त्यहाँ ट्रेनिङमा जानुभएको थियो। 2 वर्षको लागि जानु हुँदाखेरि म पनि उहाँसँग मेरो जबहरू सबै छोडेर म पनि उहाँसँग गएको थिएँ। त्यति बेला नेपालीहरू धेरैजना उता ट्रिटमेन्टको लागि आउँथे, किनभने नेपालमा राम्रो क्यान्सर हस्पिटल त्यति बेला थिएन। त्यसैले धेरै मान्छेहरू त्यहाँ ट्रिटमेन्ट गर्न आउने अनि एकदम दुःख थियो। कसैको पैसा सकेर दुःख, कसैको बिचमा मान्छेले पैसा चोरिदियो भनेर दलालीहरूले ठगिदियो भनेको दुःख, अनि कसैको गर्मीले बस्न सकेन भन्ने दुःख, कसैको फ्यामिली नपुग्यो। अब मेरो फ्यामिलीको अब जब छ, अब म एक्लै हुन्छ के गर्ने भन्ने त्यस्तो दुःख, यस्ता धेरै दुःखहरू भएको भएर नेपालमा अब एउटा क्यान्सर हस्पिटल भएको भए उहाँहरू त नेपालमै ट्रिटमेन्ट गर्न सक्नुहुन्छ, उहाँहरू त इन्डिया नै आउनु पर्दैन नि भन्ने त्यस्तो फिलिङ चाहिँ मेरो हस्बेन्डको आयो। किनभने म त घरमा बस्छु यतापट्टि होइन, म चाहिँ फ्यामिली छैन, कसै कोही एक्लै भयो भने मात्र हाम्रो घरमा आउनुहुन्छ, म लिएर आउनुहोस् न भन्छु, घरमा राख्छु हामी। तर अब धेरै देख्ने त उहाँले हो हस्पिटलमा। अनि उहाँले त्यति बेला नि एउटा क्यान्सर हस्पिटल खोल्न पाए हुन्थ्यो भनेर भन्नु हुँदाखेरि चाहिँ अब मैले चाहिँ उहाँको अब सपनाले पुरा गर्नको लागि अब कसरी गर्ने त भनेर होइन भन्दा धेरैजना नेपालीहरू दिल्लीमा आउनु हुँदाखेरि उहाँले भेटघाट गऱ्यौँ। अनि त्यसपछि म उहाँहरूसँग क्यान्सर हस्पिटल नेपालमै खोल्न पाए के होला भनेर कुरा गर्दा अनि उहाँले पनि एकदम राम्रो हौसला दिनुभयो। आफ्नै श्रीमान क्यान्सर रोगको चिकित्सक भएपछि दुवैलाई लाग्यो कि स्वदेशमै केही गर्नुपर्छ। यही सोचले स्वरूपा श्रेष्ठ क्यान्सर रोग बारेको अभियानमा निरन्तर लाग्नुभयो। क्यान्सर भए पनि लुकाएर राख्ने, समयमै उपचार नगर्ने र जटिल अवस्थामा पुगेपछि मात्र अस्पताल जाँदा बाँच्ने सम्भावना नै नरहने त्यस्तो अवस्थालाई चिर्ने सोच स्वरूपामा आयो। पाठेघर स्तन क्यान्सर बारे त महिलाहरू खुलेर बाहिर आउन सक्ने अवस्था नै थिएन। यसकारण पनि दशक अघिको अवस्थामा क्यान्सरबाट ज्यान गुमाउनेको संख्या पनि धेरै थियो। भारतबाट नेपाल फर्केपछि स्वरूपा निरन्तर क्यान्सर रोगबारे जनचेतना फैलाउने अभियानमा लाग्नुभयो आफ्नो टिमसँगै। यतिकैका बीच ललितपुरको हरिसिद्धिमा नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरको पनि स्थापना भयो। स्वरूपा श्रेष्ठ यस हस्पिटलको स्थापनाकालीन सह-संस्थापक समेत हुनुहुन्छ। भक्तपुर हस्पिटल एउटा क्यान्सर हस्पिटल थियो, त्यहाँ काम हुन्थ्यो। तर अब जुन स्पेसलाइज हस्पिटल भनेको चाहिँ थिएन नि। क्यान्सर सुरुवातको अलि क्यान्सर भनेर डायग्नोस गर्न पनि त्यति बेला राम्रोसँग डायग्नोस गर्न इन्डिया नै जानुपर्ने त्यस्तो अवस्था थियो। अनि डक्टर्सहरू पनि अब एकदम राम्रो इक्विपमेन्ट्सहरू थिए। इक्विपमेन्ट्सहरू नेपाल नहुँदाखेरि डक्टर्सहरूले इन्डिया पठाउने बाध्यता नै थियो। अनि त्यसले गर्दाखेरि इन्डियामा नचाहँदै पनि पठाउनु पर्ने भएको भएर अब अहिलेको अवस्था र पहिलाको अवस्था धेरै नै फरक भइसकेको छ। निरन्तरको अभियान, हस्पिटलको स्थापना र मानिसहरूमा आएको चेतना जस्ता कारणले पछिल्ला दिनमा क्यान्सर रोगबारे केही हदसम्म खुलेर बोल्ने बानीको विकास भएको छ। क्यान्सर रोगको उपचारका लागि अहिले विदेश जानुपर्छ भन्ने मान्यतामा पनि कमी आएको छ। स्वदेशमा सबै प्रकारका क्यान्सर रोगको उपचार गर्ने हस्पिटल समेत स्थापना भएका छन्। अहिलेको अवस्थामा आफूले चाहेको कुरा केही हदसम्म पूरा हुँदै गएको स्वरूपालाई पनि लागेको छ। तर अझै पनि गर्न भने धेरै नै बाँकी रहेको उहाँ बताउनुहुन्छ।
जब कि पहिला मान्छेहरू मलाई क्यान्सर छ भनेर भन्न रुचाउँदैन। इभन यस्तो छ कि क्यान्सर भएको हुन्छ होइन, अब नेपालमा उहाँको थाहा छ, उहाँहरूले क्यान्सर यहाँ हाम्रो क्यान्सर नेपालमै देखायो भने ठिक हुन्छ, मलाई केही हुँदैन भनेर थाहा छ। तर उहाँहरूले नेपाल क्यान्सर मलाई भयो भने अरूले थाहा हुन्छ भनेर विदेश जानुभएकोहरू धेरै नै छ भने अब अहिले त्यस्तो छैन अवस्था। उहाँहरूको हाई लेभलको मान्छेहरू नि नेपालमै ट्रिटमेन्ट गरेर होइन उहाँहरूले देखाउने सुरुवात भइसकेको छ। स्कुल जीवनदेखि नै समाज सेवामा आबद्ध हुँदै आउनुभएकी श्रेष्ठ अहिले श्रीदीप हेल्थ एन्ड वेलनेस प्रालीको अध्यक्ष, उपचारका लागि सहयोगी हातहरू संस्थाको अध्यक्ष, नेपाल क्यान्सर सपोर्ट ग्रुप फन्ड राइजिङ कमिटीको संयोजक, एसोसिएसन अफ प्राइभेट हेल्थ इन्स्टिट्युसन अफ नेपालको कोषाध्यक्ष पदमा रही सेवाभावले काम गर्दै आउनु भएको छ। श्रेष्ठ रोटरी क्लब एलमा पनि आबद्ध रहँदै आउनु भएको छ। स्वरूपाकै अग्रसरतामा असहाय, न्यून आय भएका र अप्ठ्यारोमा परेकाहरूले नयाँ जीवनको अवसर समेत पाएका छन्। 26वटा ब्रेस्ट क्यान्सर फ्रीली ब्रेस्ट क्यान्सर हामीले गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले रोटरी क्लब अफ येलोसँग मिलेर 26 जनाले हामीले फ्रीमा ब्रेस्ट सर्जरी पनि गरिसकेका छौँ। यी फन्डरेजहरू गरेर हस्पिटलले पनि खर्च गर्छ। त्यसपछि हाम्रो सर्जनहरू हाम्रो हस्पिटलको सर्जनहरू पनि धेरै नै राम्रो हुनुहुन्छ। उहाँहरूले पनि आफ्नो फी मिनिमम मात्र फी लिएर या कसैलाई फी पैसै नलिकन उहाँहरूले पनि हेल्प गरिराख्नु छ। अनि बाँकी चाहिँ हामी एनजिओहरूबाट क्यान्सर सपोर्ट ग्रुप छ अनि अरू फेरि उपचारका लागि सहयोगी हातहरूसँग मिलेर हामीले चाहिँ यसरी मद्दतै गरिरहेछौँ। पैसा छैन, आउन गाह्रो छ या अब यहाँ बस्न पनि गाह्रो छ भन्यो भनेर हामीले अब यो क्यान्सर सपोर्ट ग्रुप र उपचार मिलेर इभन कोठाको भाडा लिएर उहाँलाई राखेर भाँडाकुँडा किनेर दिएर खानेकुरा उहाँलाई मिलाइदिएर सबै मिलाएर हामीले यसरी पनि ट्रिटमेन्टहरू गरिरहेका छौँ। तर अब तपाईँको त्यसमा चाहिँ धेरै गर्नु छ। अब यतिले पुगे छैन, हामी अगाडि धेरै जानु छ, धेरै गर्नु छ। क्यान्सर सर्भाइभरहरूका लागि प्रेरणा बनेर काम गरिरहनु भएको छ स्वरूपा श्रेष्ठले। आजका दिनमा क्यान्सर रोगबारे चेतना क्यान्सर जितेकाहरूबाटै भन्ने उद्देश्यका साथ उहाँ अगाडि बढिरहनु भएको छ। यही मान्यतालाई सार्थक तुल्याउन क्यान्सर जितेकाहरूको र्याम्सो समेत गरियो। समाजका प्रतिष्ठित व्यक्तिको सहभागितामा क्यान्सर जितेकाहरूले र्याम्सो प्रस्तुत गरेका थिए, जसमा स्वरूपा श्रेष्ठको उल्लेख्य योगदान रहेको छ। मानिसहरू अगाडि आएर मलाई क्यान्सर छ भनेर बोल्न आएन। कतिजना मान्छेहरू भित्रभित्रैमा निको हुने क्यान्सर पनि बितेको कुराहरू मैले एउटा दुईवटा सुनिसकेपछि अब यसलाई कसरी अगाडि लाने त भनेर भन्दाखेरि हामीलाई त्यति बेलानिर चाहिँ अब यो ऱ्याम्प वक गरौँ। ऱ्याम्प वक गरिसकेपछि धेरै नै मेसेजहरू बाहिर जान्छ, किनभने ऱ्याम्प वक भनेको नेपालमा गरेको पनि छैन, धेरै देशहरूमा यसरी गरेको पनि छैन। तर हामीले चाहिँ इयरली गर्ने प्लान गरेको छौँ। तर कोभिड भएकोले हाम्रो यो रोकिएको छ। तर पछि कोभिड निको भइसकेपछि यसलाई फेरि हामी निरन्तरता दिनेछौँ। हस्पिटलको सेवासँगै अहिले स्वरूपाको योगदानको पनि चर्चा हुने गरेको छ। हजुर नमस्ते, म रेजिना मुल्मी, क्यान्सर सर्भाइभर। विगत अब 14 वर्ष भयो म चाहिँ क्यान्सर निको भएर भनौँ न बसेको छु। म चाहिँ ARPR नेगेटिभ, ट्रिपल नेगेटिभ भन्दा नि हुन्छ। रेयर केसमा आउँछ। ट्रिपल नेगेटिभ भनेको चाहिँ नेपालमा चाहिँ भनौँ न बाँच्ने मध्येमा म पनि एउटा भनौँ न अब सौभाग्यले पाएको छु। जस्तो कि अब क्यान्सर लाग्दैमा चाहिँ यसरी छ नि, अब हरिस खाएर अब भनौँ न मान्छेले मोटिभेटेड नै नभइकन, पहिला त धेरै चलन थियो यस्तो कि अब क्यान्सर लागेपछि मरिन्छ, बाँचिँदैन अनि धेरै नै कुराहरू मेरो पालामा पनि सुनेको पनि हो। आफू पनि त्यही समयबाट पनि म गुज्रिसकेको पनि छु होइन। त्यसलाई नै फर्को मारेर भनौँ न एउटा राम्रो किसिमले अहिले चाहिँ हामीले कसैले क्यान्सर लागेर पनि मान्छे बाँच्न सकिन्छ, केही गरी खान सकिन्छ भन्ने अभियानमै पनि लागेको छौँ। जस्तो कि हामी मिलेर धेरै पनि अब कामहरू गरेका छौँ। सुब्बा म्याम हामी मिलेर अब धेरै छु अब सोसियल रूपमा पनि होइन। धेरै कुरामा हामीले मान्छेहरूलाई भनौँ बिरामीहरूलाई भन्दा नि अब मोटिभेटेड कार्यक्रमहरू लिएदेखि लिएर सर्भाइभर मिटहरू पनि लिएर जस्तो कि सबैलाई सँगसँगै लगेर हामीले धेरै कुराहरू काम पनि गरेका छौँ। त्यसमध्येमा यो ऱ्याम्प सोहरू भयो, ऱ्याम्प सो फेरि चिल्ड्रेन ऱ्याम्प सो सेकेन्ड भयो। मैले चाहिँ नि पहिला अमेरिकामा बस्थेँ म उता,
अनि अमेरिकामा ट्रिटमेन्ट गर्दाखेरि सानो गिर्खाउँदा मेरो बायोप्सी गर्दाखेरि क्यान्सर भएको रहेछ होइन। अनि त्यसपछि चाहिँ नि मैले उताबाट यहाँ नेपालमा सिफ्ट भएँ अनि अहिले चाहिँ नि मैले नेपाल क्यान्सर हस्पिटलमै उपचार गरिरहेको छु। अहिले सबै ठिक भइसकेँ कि म लिएँ यहीँ नेपालमै। नेपालको उपचार र उताको उपचार त्यस्तै रहेछ। अनि मैले बेटर आफ्नै फ्यामिलीमा बसेर गर्दा राम्रो। अब परिवारमा बस्दा जति हिम्मत बढिन्छ नि त्यो त्यहाँ परिवार नहुँदाखेरि अलिक गाह्रो हुँदो रहेछ कि। अनि कस्तो दुःख भयो उता एक्लै बस्दाखेरि अनि बरु यतै बसेर फ्यामिलीसँग बसेर ट्रिटमेन्ट गरौँ भनेर अहिले नेपालमा आएर उपचार गरेर अब निको भइसक्यो। मेन त अब मैले ट्रिटमेन्ट त बाहिर गएर गरेको होइन, प्रायः जस्तो मान्छेहरू बाहिरै जान खोज्छन्। तर चाहिँ म के भन्छु भने ट्रिटमेन्ट बाहिर भन्दा पनि अहिले त हाम्रो नेपालमा यति राम्रो ट्रिटमेन्टहरू भइरहेको छ होइन। मेन गरी विशेष गरेर मैले उपचार गराएको नेपाल क्यान्सर हस्पिटलबाट हो। यो हस्पिटलमा धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने मेरो एकदम राम्रो ट्रिटमेन्ट भएको छ। यहाँको डक्टरहरू, यहाँको सिस्टरहरूदेखि लिएर हस्पिटल भयो एकदमै हाम्रो त अहिले म त यहाँ यति उ भइसक्यो कि अब त यो त आउँदाखेरि पनि मेरो माइती घर जस्तो लाग्न थालिसक्यो। यति हामी डक्टरहरू मिल्नुहुन्छ। त्यो मध्येमा पनि कस्तो भन्यो अब हामीले यो हस्पिटलबाट गरेको के भन्दाखेरि एउटा मलाई सबभन्दा राम्रो लागेको चाहिँ जुन ऱ्याम्प वर्क गर्नुभएको थियो यहाँ सुरु भएको थियो। ऱ्याम्प वर्कमा मैले पनि भाग लिएँ। जस्तै यसमा चाहिँ नि हाम्रो स्वरूपमा म्यामले धेरै सहयोग गर्नुभयो हामीलाई होइन। त्यही भएर यहाँको जस्तै कि अरूभन्दा पनि विदेश जानु भन्दा नि यहाँ किन यस्तो राम्रो भयो भन्दाखेरि हाम्रो मेन कुरा त डक्टरहरू नै हुनुहुन्छ। यति राम्रो डक्टरहरू हुनुहुन्छ। म यहाँको लागि एकदमै त्यहाँ आभारी छु डक्टर हस्पिटलप्रति। स्वरूपाको भोलिको सोच भनेको क्यान्सर सम्बन्धी जनचेतनालाई सर्भाइभरहरूकै माध्यमबाट र उनीहरूकै उपस्थितिमा देशव्यापी बनाउने हो। आशा छ उहाँ आफ्नो उद्देश्यमा निरन्तर अगाडि बढिरहनु हुनेछ र सफलता पनि मिल्नेछ।